आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम बुद्धराज को यो नया श्रृंखला में हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्र का साथ में यही समय में आउने गर्दछौं। आज हामीले बुटवल मंडप में भइरहेको 15 राष्ट्रीय कृषि प्रविधि तथा पर्यटन महोत्सव आयोजक का एकजना महासचिव हुनुहुन्छ, जो रूपन्देह उद्योग संघ आयोजक छ। रूपन्देह उद्योग संघ का महासचिव तथा मेला का जो प्रदर्शनी त्यसका सदस्य सचिव हरिबहादुर खत्री आज का अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? अब पुष 7 गते देखि तपाईहरुले बुटवलमा महोत्सव चलाइराख्नु भएको छ। खासगरी यो मौसम मेला महोत्सवकै छ, अन्य क्षेत्रमा पनि हामीले मेला महोत्सव यसै प्रकारका प्रदर्शनीहरु देखिरहेका छौं। तपाईहरुले कस्तो खालको पृथकता दिदै हुनुहुन्छ यस पटक? हामी हाम्रो नारै छ स्वदेशी उत्पादन, कसरी स्वदेशी उत्पादनलाई कसरी चाहिँ प्रमोट गर्ने हैन, हाम्रो नारामा पनि त्यही तरिकाले राखेको छौ। स्वदेशी उत्पादनलाई प्रमोट गर्ने, प्रमोशन गर्ने र नेपाली चाहिँ नेपाली करेन्सी चाहिँ बाहिर नजाने, सकेसम्म चाहिँ यही आफै यो देशै भित्र आत्मनिर्भर हुनुपर्ने हुने भन्ने खालको चाहिँ हाम्रो एउटा सोच र विचार र हाम्रा उद्योगीहरुका उत्पादनलाई प्रमोट गर्नुपर्छ भन्ने ध्येयले पहिलो पटक काठमाडौँ बाहिर 2045 सालमा हाम्रा अग्रजज्यूहरुले यो प्रदर्शनी सुरुवात गर्नुभएको थियो। र अहिले चाहिँ हामी यो प्रदर्शनी 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2079 हामी सञ्चालन गरिरहेका छौँ। आज हाम्रो प्रदर्शनी सञ्चालन गरेको आज तेस्रो दिन हो। आज चाहिँ हिजोको आजसँग चौथो दिन हो। हिजो चाहिँ राम्रै रूप लिएको छ प्रदर्शनीले। हामी चाहिँ आशावादी छौँ, यो हामी चाहिँ राम्रोसँग सफल गर्नेछौँ। जस्तो तपाईँले अलिकति इतिहास पनि जोड्नुभयो, 2045 सालदेखि नेपालमै काठमाडौँभन्दा बाहिर पहिलोपटक जसले प्रदर्शनीको आयोजना गर्यो त्यही संस्था रूपन्देह उद्योग सङ्घ हो। यसले नेपालमा एउटा खालको प्रदर्शनीको आयोजना गर्ने, आर्थिक उपार्जन गर्ने अथवा चाहिँ विभिन्न निजी क्षेत्रका उद्योगिक व्यवसायहरू एकै ठाउँ आउने, उत्पादकहरू उपभोक्ताहरू एकै ठाउँ भेट गराउने, चिन्जान गराउने, त्यहाँका सामानहरूलाई खरिद गर्ने वातावरण मिलाउने, अथवा चाहिँ ती सामानहरू के हुन् भनेर चाहिँ एक खालको बुझ्ने पनि माहौल मिलाइराख्नु भएको छ। त्यो हिसाबले तपाईँहरू निकै अनुभवी संस्थामा काम गरिराख्नु भएको छ, त्यसको पनि तपाईँ जिम्मेवार मान्छे, महासचिव। अब यसपटक बुटवलको यो प्रदर्शनी जो स्थायी संरचनामा गरिराख्नु भएको छ, यस अगाडिका प्रत्येक वर्ष हामीले कुराकानी गर्दाखेरि अस्थायी संरचनामा लाखौँ लगानी भयो भनेर सधैँ जसो भन्दै गऱ्यौँ, यसपटक तपाईँहरू थाई संरचनामा धुलो रहित ठाउँमा हुनुहुन्छ, कस्तो लागिरहेछ? हिजो 45 सालदेखिका यतापट्टि मेला महोत्सवहरू तपाईँ आफैले पनि देखिराख्नु भएको छ, आफै आयोजना गरिराख्नु भएको छ, ती पुराना मेला महोत्सव र अहिलेकोलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ आफै? यस्तो छ, हामीले रूपन्देह उद्योग सङ्घले थाई संरचना हुनुपर्छ प्रदर्शनी गर्नको लागि, सधैँ यस्तो धुलो र तिरपालको तल तपाईँको चाहिँ टेन्टले बारेर प्रदर्शनी हुँदैन, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर धेरै वर्षदेखि हामी बोल्दै आएका थियौँ। र बोल्दै आउँदा र गर्दै जाँदाखेरि हाम्रो यो चाहिँ यो संरचना पुरै कम्प्लिटली क्लियर भएर गर्नु पाएको भए धेरै राम्रो हुन्थ्यो। तर हामीले एउटा चाहिँ आँट चाहिँ गऱ्यौँ। यो संरचना कस्तो थियो भन्नुहुन्छ भने अर्ध तयारी संरचना थियो। त्यतिखेर हामीले चाहिँ बुटवल नगरपालिकामा हामी चाहिँ बुटवल मण्डपमा प्रदर्शनी गर्न जान्छौँ भन्दाखेरि मेयर साहबले सक्नुहुन्छ र तयार हुन्छ र भन्नुभएको थियो। उहाँको भनाइ चाहिँ ठिक थियो, तर हामीले त्यो चाहिँ रिस्क चाहिँ मोल्यौँ, होइन मेयर साहब हामी गर्छौँ भनेर चाहिँ भन्यौँ। र हाम्रो त्यो चाहिँ आयोजनाको ठेकेदार साहब अनि त्यसपछि आयोजनाको प्रमुख इन्जिनियर र हामी बुटवल नगरपालिका रूपन्देह उद्योग सङ्घ बसेर छलफल गर्दा त्यो चाहिँ जुन आयोजनाको ठेक्का लिनुभएको छ उहाँले चाहिँ यो टिम चाहिँ लगाएर यो जस्ता चाहिँ लगाएर कम्प्लिट गरिदिन्छु म, त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ भने गर्नुहोस्, तपाईँहरूको यो आयोजनाको लागि नै बनाएको चिज हो भनेर उहाँले चाहिँ सहज रूपमा ओके गरिदिनु भयो, हुन्छ भन्नुभयो। त्यसपछि हामी अगाडि बढ्यौँ। तर चाहिँ के भयो भने उहाँले चाहिँ त्यो एउटा ब्लकमा टिन लाउने व्यवस्था त गर्नुभयो,
अरु दुईटा ब्लक चाहिँ टिन लाउन उहाँले सक्नु भएन र त्यो संरचना किन बन्दै गरेको संरचना पुरी लथालिङ्ग थियो तर जे भए पनि हामी त्यहाँ चाहिँ प्रदर्शनी लाउन सफल भयौ बुटोलको एउटा इतिहास कायम गर्न सफल भयौ हामी चाहिँ तीनवटा संस्थाहरूले चाहिँ पालेपालो लगाउनेमा पहिलो चाहिँ संरचना बनेर लगाउने पहिलो चाहिँ इतिहास कायम गर्ने रूपन्देही उद्योगसँग हो हिजो चाहिँ यो बुटोल नगरीमा चाहिँ प्रदर्शनी सुरुवात गरेर सिकाउने पनि रूपन्देही उद्योगसँग हो र चाहिँ तपाईँको 2064 सालमा बुटोल मण्डपमा गएर पहिलोपटक प्रदर्शनी लाउने त्यो चाहिँ तपाईँको सबै फाँडेर होइन त्यहाँका चाहिँ झार जङ्गल फाँडेर प्रदर्शनी सुरुवात गर्ने पनि रूपन्देही उद्योगसँग हो र त्यो संरचना बनेर चाहिँ पहिलोपटक चाहिँ प्रदर्शनी लगाउने पनि रूपन्देही उद्योगसँग हो यसको चाहिँ बुटोलमा प्रदर्शनीको अगुवाई गर्ने चाहिँ रूपन्देही उद्योगसँग हो तर एउटा के छ भने प्रकृतिले पनि त्यही तरिकाबाट चाहिँ रूपन्देही उद्योगसँगलाई डोरा दुःख चाहिँ हुन्छ इतिहास काम कायम चाहिँ त्यति सजिलरी चाहिँ हुँदैन जस्तो नि तपाईँले भन्नुभयो पहिलोपटक यो खालको अवसर पनि प्राप्त भयो हिजो जुन मुद्दाका लागि तपाईँहरू स्थापित हुनुभएको थियो लड्नु भएको थियो स्थायी संरचना भनिराख्नु भएको थियो यो पटक त्यो पनि सम्भव भयो झन्डै झन्डै अहिले 73% काम पनि त्यो चाहिँ अन्तर्राष्ट्रिय प्रदर्शन केन्द्रमा सकिया छ मैले अस्ति मात्रै एउटा स्टोरी लेखेको थिएँ र अब तपाईँहरूले सधैँ भन्ने एउटा खालको कुरा छ अस्थायी संरचनामा बालुवामा पानी लगानी भयो हामीले धेरै लाख रुपियाँ होइन तपाईँ कतिपय अब आयोजक अनुसार फरक फरक रकम निस्किन्छ लाखौँ रुपियाँ चाहिँ बालुवामा पानी जान्छ मेला लगाउँदा भन्नुभएको छ यो पटक स्थायी संरचनामा मेला लगाउनु भयो प्रदर्शनी गरिराख्नु भएको छ यो खर्चको हिसाबले अघिल्लो अस्थायीमा भन्दा यसपटक बढी खर्च भयो भनेर हामीले सुनेका छौँ यथार्थता के हो त्यो कस्तो हुन्छ भन्नु छ भने यो कुरा मैले सानो चाहिँ इक्जाम्पलबाटै तपाईँलाई दिन्छु होइन हिजो हामी चाहिँ सानो खरले छाएको घरमा बस्दै गर्दा यो खर चाहिँ 3-4 वर्षमा चाहिँ रिपिटली छाउनु पर्ने खर्च बढी भयो भन्ने भनिन्छ होइन पछि चाहिँ के हुन्छ भने त्यो हामीले चाहिँ हाम्रो व्यवस्था सबै चेन्ज हुँदै जाँदाखेरि एउटा पक्की घर बनाउँछौँ ढलान घर बनाउँछौँ तर त्यो चाहिँ खरले छाएको घरमा भन्दा व्यवस्थापन गर्न चाहिँ त्यो पक्की घरमा बढी लाग्छ त्यो घर अनुसारको त्यसमा चाहिँ मेन्टेनेन्स डेकोरेसन धेरै कुराहरू हुन्छ त्यसमा चाहिँ खर्च बढी लाग्छ त्यो सानो मैले इक्जाम्पल दिएको त्यसबाट पनि केही त बुझ्नुभयो मैले भन्नु खोजेको के हो भने हिजो हामीले तपाईँको धुल्याम्मे भएको ठाउँमा प्रदर्शनी गर्थ्यौँ त्यसमा चाहिँ हामीले तपाईँको टेन्टबाट बारेर प्रदर्शनी गर्थ्यौँ त्यही किसिमको चाहिँ संरचना थियो र त्यसमा मान्छेले त्यही हिसाबले सोच्थ्यो र खर्च वास्तवमा तुलनात्मक रूपमा हिजो चाहिँ त्यही कम खर्च भए पनि खर्च बढी भयो भनेर देखिन्थ्यो त्यही खरले छाएको घर जस्तो थियो हजुर हजुर अब अहिले चाहिँ घर चाहिँ ढलान भएको पक्की छ तर त्यसको डेकोरेसन गर्दाखेरि चाहिँ बढी खर्च लाग्छ अब अहिले के भयो भन्नुहुन्छ भने त्यो संरचनामा हिजोको त्यो टेन्टबाट बनाएका स्टलहरू चाहिँ त्यसको सम्भव थिएन त्यसले चाहिँ शोभा दिन्थेन त्यो नदिने भइसकेपछि हामीले चाहिँ इभेन्ट सल्युसन भन्ने जसले उहाँहरूले यस्तै चाहिँ प्रोग्रामहरू यस्तै कार्यक्रमहरूमा उहाँहरूले चाहिँ स्टल बनाउनुहुन्छ उहाँहरूसँग चाहिँ त्यो स्टल रेन्टमा हायर गर्दा चाहिँ त्यो साह्रै महँगो पऱ्यो हामीले अब स्ट्यान्डर्ड तरिकाले जानुपर्छ अब हामी हिजोको जस्तो हिजोको मेला महोत्सव जस्तो होइन कि हामी प्रदर्शनी सहितको महोत्सवमा चाहिँ जानुपर्छ भन्ने चाहिँ सोचका साथ जाँदा खर्च चाहिँ हिजोको तुलनामा चाहिँ धेरै बढी आउँछ एउटा त दुईवटा ब्लक चाहिँ टिन नलागेको कारणले गर्दा हामी त्यो तिर्पाल लगाउँदा लगाउँदा परेशान छौँ आज तिर्पाल लगाउँछौँ भोलि हावाले उडाइदिन्छौँ कति बेला पानी आउने भन्ने ग्यारेन्टी छैन छैन अब ठुलो रकम चाहिँ हाम्रो तिर्पालमा खर्च भएको छ एउटा अनि अर्को कुरा स्टल चाहिँ हामीले व्यवस्थित स्टल बनाउने भन्दा पहिलाको तुलनामा चाहिँ डबल खर्च भएको छ स्टलमा त्यसैले म त के भन्छु भने हामीले इतिहास चाहिँ कायम गरिरहेछौँ हामीले एउटा इतिहास बनायौँ तर यो इतिहास बनाउँदै गर्दा हामी कमसेकम यसलाई चाहिँ व्यवस्थापन गरेर हामी बिइपी अथवा केही चाहिँ संस्थालाई 2-4 पैसा बस्ने गरी हामीले यो सफल बनाउनु पाए हुन्थ्यो भन्ने मात्रै छ र खर्च चाहिँ एकदमै धेरै छ जस्तो तपाईँले भने जस्तो खर्च बढी भयो अब आम्दानीको हिसाबले तपाईँहरूको लक्ष्य झन्डै 25 करोड
खुसेरो फेरो छ र 6 लाख 6.5 लाख जति अवलोकनकर्ता दर्शकहरु आउलान भन्ने त प्रदर्शनीमा अब तपाईहरुले जति तामझामका साथ महोत्सव अस्ति 4 दिन अगाडि शुभारम्भ गर्नुभयो तर राष्ट्रपति आउँदाखेरि पनि त्यति धेरै दर्शकहरु पुगेनन् भनेर बाहिर बजारतिर टिप्पणीहरु भइराछ हिजो केही तपाईहरु सन्तोष हुनुभयो हिजोको मेला महोत्सवमा अब जति तपाईहरुले अपेक्षा गरिराख्नु भएको छ यो खर्च बढी छ यही पटक तपाईहरुको योजना उद्देश्य एकातर्फ छ तर परिस्थिति अर्कोतर्फ छ किन छ भने सबै व्यवसायीहरु धराशायी हुनुहुन्छ अब देशकै आर्थिक अवस्था निकै कमजोर छ मानिसहरुले बैंकमा राखेको पैसा पनि निकाल्न सकिरहेका छैनन् यद्यपि आफ्नै पैसा पनि सहकारीहरुको हालत त्यही छ एउटा कसैले पैसा टन्न राखेको छ निकाल्छु भनेर जाँदाखेरि त्यो सहकारी बन्द हुने अवस्था आफ्नै पैसा निकाल्दा त्यस्तो अवस्थामा मेला गरिराख्नु भएको छ एकातर्फ त्यति ठुलो रिस्क छ अर्कोतर्फ खर्च बढी छ यो तपाईहरुले बनाइराखेको योजनामा कति सार्थकता होला अथवा दर्शकहरु आम्दानीको कुरा दर्शकहरुको संख्याको कुरा तपाईहरुले खर्च उठाउनु हुन्छ यसरी सम्भावना देख्नु भएको छ अब यस्तो छ अस्ति अब सम्माननीय राष्ट्रपति प्रमुख अतिथिको रूपमा हामीले चाहिँ त्यहाँ बुटल मण्डपमा पाउँदा अब दर्शकको कमी चाहिँ होइन त्यसलाई चाहिँ त्यसलाई कमी भन्न चाहिँ किन मिल्दैन भने त्यस दिन चाहिँ जति आउनु भएको थियो उहाँहरूले प्रमुख अतिथि राष्ट्रपति आउनु कारणले उहाँ चाहिँ त्यो प्रदर्शनी हेर्न आउनु भएको होइन हजुर त्यो चाहिँ हिसाबमा हामी 1000 त कुर्सी हामीले एरेन्ज गरेको थियौँ कुर्सीमा मान्छेहरू अटाउनु भएको थिएन अब लगभगै मलाई लाग्छ 6-7 हजार मान्छेहरूको उपस्थित थियो अब 6-7 हजार मान्छेको उपस्थिति हुनु भनेको चाहिँ सामान्य कुरा चाहिँ होइन हजुर र अर्को कुरा के छ भन्नुहुन्छ भने अहिले वास्तवमा भन्नुहुन्न सबभन्दा धराशायीको अवस्थामा उद्योगीहरू हुनुहुन्छ हामी उद्योगीको प्रमोट गर्न उद्योगीलाई माथि उठाउन र नेपाली उत्पादनलाई चाहिँ प्रोत्साहित प्रमोट गर्न हामी चाहिँ अगाडि बढिरहेको अवस्थामा अहिले चाहिँ उद्योगीहरूको अवस्था चाहिँ साह्रै कमजोर छ हजुरले भनेको कुरा एकदमै त्यसमा म सहमत छु नेपालको अर्थतन्त्रको कारणले वास्तवमा चाहिँ नेपालमा धेरै उद्योगहरू चाहिँ यो कन्स्ट्रक्सन बेसका उद्योगहरू छन् किन अन्डर डेभलप भएको कन्ट्रीमा धेरै उद्योगहरू चाहिँ कन्स्ट्रक्सन बेसमा हुन्छ र आर्थिक अवस्था आर्थिक क्राइसिस भइसकेपछि सबभन्दा पहिला असर गर्ने चाहिँ कन्स्ट्रक्सन बेसमै हो होइन किनभने मान्छेले पहिला आफूले खानालाई चाहिँ इम्पोर्टेन्ट दिन्छ अब अहिले मान्छेले चाहिँ खाना र लाउनलाई बाहेक बासतिर चाहिँ मान्छेको त्यति ध्यान छैन बस्न त जसरी पनि बसिन्छ खाना र लाउन पाउनु पऱ्यो भन्ने अवस्था सिर्जना भएको छ र हामीले अझै तपाईँले यही अर्थतन्त्रकै कुरा गर्दा हामीले यस्तो चाहिँ जेन्युन उद्योगीहरूलाई ल्याएको उत्पादनहरू ल्याएर प्रदर्शन गर्ने भन्दा हामी त्यसमा केही चाहिँ सब केही कुराहरू त्यसमा हामी सफल हुन सकेनौँ हामीले चाहिँ त्यस्ता खालका जेन्युन उद्योगीहरू हामीले नेपालभरिका उद्योगीहरूसँग सम्पर्क गरेका छौँ त्यही त मैले के भन्न चाहन्छु भने त्यही भएर हाम्रो हामीले गरेको यो प्रदर्शनी यसलाई चाहिँ कसैले प्लिज मेला नभनिदिनुहोस् भनेर भन्छ हामी चाहिँ नेपालभरिका उद्योगीहरूलाई गएर भिजिट गरेर ठुला उद्योगीहरूलाई सम्पर्क गरेर हाम्रो देशमा पनि यस्ता उत्पादन हुन्छन् भनेर हामीले चाहिँ त्यसरी सुरुवात गरेको एउटा चाहिँ सामान्य एउटा चाहिँ तपाईँको अब मेला त जाँदै हुन्छ त्यहाँ कुनै उद्योगीले थाहा पाएको हुँदैन रूपन्देहीका उद्योगीहरूले त थाहा पाउनु होला र उहाँले चाहिँ त्यहाँ स्टल लगाउनु होला तर देशैभरिको उद्योगीहरूले थाहा पाउनु हाम्रोमा चाहिँ प्रदर्शनी गर्न काठमाडौँ तपाईँको विराटनगर चितवन त्यस्तो त्यस्तो ठाउँबाट उद्योगीहरू चाहिँ प्रदर्शन गर्न आउनुभएको छ एउटा नेपालमा सायद कम मान्छेलाई थाहा होला नेपालले टायल उत्पादन गर्छ सायद कम मान्छेले थाहा सुरु गराएको छ त्यो हामीले त्यहाँ प्रदर्शन गरिरहेका छौँ त्यसको उत्पादन रूपन्देही उद्योग सङ्घले गर्दै गरेको 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2079 त्यो टायल फ्याक्ट्रीमा गएर रिक्वेस्ट गरेर तपाईँले चाहिँ तपाईँको आफ्नो उत्पादन त्यहाँ प्रदर्शन गर्नुपर्छ भनेर उहाँले ल्याएर गर्नुभएको छ त्यसो उहाँको पनि पहिलोपटकै होला प्रदर्शनीमा उहाँको पहिलोपटक हो हामीले उहाँलाई प्रमोट गरे हजुर कमसेकम नेपाली उत्पादन त नेपालीहरूले प्रयोग गर्नु पऱ्यो नि नेपालमा उत्पादन भएको हो कि होइन भने पनि कतिपय चाहिँ उपभोक्तालाई थाहा नहुनसक्छ त्यस कारणले पनि हामीले नेपाली उत्पादन हामीले प्रदर्शन त्यसरी गरिरहेको जस्तो तपाईँले भन्नुभयो केही नमुना काम गरिराखेको छ तर यसो
तपाईले भने जस्तो तपाई आयोजक पनि भएको हिसाबले रूपन्देही उद्योग संघ छ, संस्थाको नामै उद्योग छ, त्यो हिसाबले उद्योगको संख्या बढी हुनु त स्वाभाविकै हो। तर हिजो मात्रै केही खबरहरू पनि आए, त्यो प्रदर्शनीभित्र गुणस्तरीय सामानहरू अथवा खाद्यान्नहरू भएन अथवा म्याच गुद्रेका सामानहरू भेटे भनेर चाहिँ केही बाहिर प्रचारहरू पनि आएका थिए। यतातर्फ तपाईँहरूको ध्यान चासो अथवा अनुगमन कतिको पुगेको छ, त्यतातिर ध्यान दिनुभएको छ कि छैन? यस्तो छ, यसमा एकदमै राम्रो कुरा राख्नुभयो होइन। अब भर्खर हिजो मात्रै एकजना एउटा टिम आउनुभएको थियो, उहाँले चाहिँ हेर्दै जाँदाखेरि उहाँले हामीलाई पनि देखाउनु भयो। हामीले चाहिँ तपाईँको स्टल दर्ता गर्दाखेरि यो फुड एन्ड बेभरेज होइन यो खानेकुराहरूको स्टल दर्ता गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले प्रश्न भनेका थियौँ। नापतोल गुणस्तर विभागले पनि तपाईँको यहाँ आउनुहुन्छ, उहाँहरू पनि उहाँहरूले पनि छानबिन गर्नुहुन्छ, उपभोक्ता हित संरक्षण छ उहाँहरूले पनि चाहिँ छानबिन गर्नुहुन्छ। तपाईँहरूले सबै चिज अपडेटेड गरेर आफ्नो स्टलमा चाहिँ प्रदर्शन गर्नुहोला भनेर हामीले चाहिँ हरेक स्टल दर्ता गर्न आउनेहरूलाई उहाँहरूलाई भनेका थियौँ। र अर्को कुरा के छ भन्नुहुन्छ भने हामी 7 गते हाम्रो उद्घाटन समारोह थियो, हामी त्यता व्यस्त भयौँ। अनि 8 गते हामी त्यो 7 गतेका कुराहरूलाई व्यवस्थापन अलि मिलाउँदा मिलाउँदै हामी 8 गते स्टल पुरा अनुगमन गर्न पाएनौँ होइन। हाम्रो स्टलको अनुगमन गर्ने एउटा टिम छ, हजुर, त्यसको चाहिँ उपाध्यक्ष के अरे संयोजक हुनुहुन्छ होइन। उपाध्यक्षको नेतृत्वमा एउटा स्टल अनुगमन होइन, त्यहाँको चाहिँ उत्पादन कहाँको गुणस्तर के छ भनेर स्टल अनुगमन गर्ने एउटा टिमै हुन्छ। हामी हिजो चाहिँ हाम्रो अब सुरुवात गर्ने दिनै हिजो थियो, स्टलमा के छ व्यवस्थापन भनेर। हिजो उहाँ फर्स्ट आवरमै उहाँहरू आउनुभयो, त्यो कुरा चाहिँ भेटियो देखियो, त्यो चाहिँ गलत हो, त्यस्तो चाहिँ चिजहरू राख्नु हुन्थेन। उहाँहरूले हाम्रो अनुगमन गर्ने सुरुवात हुँदा हुँदै गर्दा उहाँहरू चाहिँ त्यही टाइममा ठ्याक्क आउनुभयो, हामी सँगै गएर अनुगमन गऱ्यौँ, त्यो चाहिँ गलत हो, त्यो चाहिँ हुन्न। कुनै पनि चाहिँ उपभोक्ताको स्वास्थ्यमा खेलबाडी कसैले अब तपाईँहरूले के गर्नुहुन्छ? हिजो जस्तो भेटियो होइन, अब उहाँहरूलाई चाहिँ सतर्क गराउनु भयो अथवा उहाँहरूको स्टलमा तपाईँले कुनै कारवाही गर्नुभयो अथवा चाहिँ के तपाईँहरू निष्कर्षमा पुग्नुभयो? हामी यस्तो छ, हामी चाहिँ अझै त्यो अब स्टलहरूलाई अझै भित्री तरिकाले अझै अनुगमन गर्दैछौँ, के हो खास सत्यता के हो होइन। स्टलले तपाईँहरूलाई के अरे अब झुक्क्याए भन्न मिल्छ? अब प्रदर्शन आयोजना गर्ने तपाईँहरू हो, त्यस कारणले त्यहाँभित्र हुने सबै गतिविधिको जिम्मा त अब तपाईँहरूले लिन पऱ्यो नि। त्यो चाहिँ हो, कस्तो हुन्छ भने अब हाम्रोमा 450 स्टल छ होइन, 450 हामीले अनुगमन गर्दा गर्दै कहिलेकाहीँ त्यो अब हिजोसम्म त हामीले हिजोबाट त सुरुवात गर्ने हो हाम्रो चाहिँ तयारी, किनभने अब 7 गते त हामी त्यो स्टलमा सामानै आएको थिएन। हजुर, 8 गते चाहिँ स्टलमा सामान आएकै 8 गते हो, 1-2 7 गते आएको थियो होला, नत्र 8 गतेबाट स्टल चाहिँ सामान मिलाउन सुरुवात गर्नुभएको थियो। हजुर, तपाईँको हिजो 9 गते सुरुवातमै जुन अब स्टलै अझै यसलाई पोजिटिभ ढङ्गले लिनुभएको छ, त्यसो भए हामी यसमा पोजिटिभ तपाईँहरूले अनुगमन गर्दा फेला पऱ्यो, त्यसपछि सच्चिने मौका मिल्यो, सच्चिने मौका हो, त्यसपछि अरू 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 स्टलहरूले त्यस्तो क्रियाकलाप नगर्ने भए होइन, एकदम राम्रो भयो सुरुवातमै। हिजो चाहिँ सुरुवातमै त्यो कुरा भयो होइन, त्यो भइसकेपछि अरू सबै स्टलहरू पनि सतर्क हुनुहुन्छ, यसमा चाहिँ हामी पुरै फुल पोजिटिभ छौँ। अब जस्तो नि अब त्यहाँ सहभागिताका कतिपय उद्योगिक व्यवसायहरू आउनु भएको छ, उहाँहरूसँग उपभोक्ताको प्रत्यक्ष रूपमा संवाद हुने अथवा त्यो बिच त्यो विभिन्न उत्पादनहरूसँग पुगेर छलफल गर्ने त्यस्तो कतिको पाउनु भएको छ? एक खालका उपभोक्ताहरू सर र मेलामा आउने, एकचोटि एक राउन्ड घुम्ने, औपचारिकता मात्रै, केही खरिद पनि नगर्ने, गेटबाट छिर्ने सर र घुम्ने, एकैचोटि सांस्कृतिक कार्यक्रममा जाने, 2-4 नाच हेर्ने, दिन बिताउने, हिँड्ने, त्यस्तो पनि छ। यसले तपाईँहरूको मेलालाई चाहिँ आर्थिक हिसाबले कतिको सपोर्ट गराएको छ? एक थरी उपभोक्ताहरू त्यस्ता छन्, दर्शकहरू यसो छ। अब एउटा कुरा के छ भन्नुहुन्छ भने अब मेला त्यो प्रदर्शनी हेर्ने चाहिँ एक किसिमको हुन्छ, त्यहाँ चाहिँ कस्तो छ भने एउटा चाहिँ खरिद गर्ने खालको हुन्छ, त्यहाँ चाहिँ खरिद गर्न मिल्ने भनेको अब फुड जन्य होइन, अनि गार्मेन्ट जन्य सामानहरू होइन, फुटवेयरहरू, त्यो चाहिँ खरिद गरेर डेली युजेजको लागि होइन, त्यो छ भने हाम्रो चाहिँ त्यहाँ कस्तो भने एउटा इन्डस्ट्रियल पाइपलाइन भन्ने छ, उद्योगीहरूको ठुला उद्योगीहरू जसले आफ्नो चाहिँ टेक्नोलोजीहरू
अनि आफ्नो चाहिँ उत्पादनहरु प्रमोट मात्रै गर्नुहुन्छ उहाँले सेल्स गर्नुहुन्न हजुर बेच्नुहुन्न तपाईको त्यस्तो चाहिँ फेरि एउटा छुट्टै छ त्यहाँ हरेक इन्टेन्सन हुन्छ मान्छेको कसैले चाहिँ सामान किन्ने इन्टेन्सन हुन्छ हैन कसैको चाहिँ हैन के नयाँ चीज आछ के प्रविधि आछ त्यहाँ मैले सिकेर मैले केही गर्न सक्छु कि भन्ने मान्छेहरु पनि आउनुहुन्छ कोही चाहिँ सांस्कृतिक कार्यक्रममा रमाउने मान्छेहरु पनि आउनुहुन्छ त्यो गर्दाखेरि चाहिँ कस्तो छ भन्दा सबै जसै सांस्कृतिक रमाइलो हेर्न आउनु भएकोलाई पनि हामी चाहिँ त्यो भिजिट गराउँछौँ किनभने उहाँको मन फर्किन सक्छ हजुर हेर्दै गर्दा त्यो टेक्नोलोजीहरू देख्दै गर्दा होइन केही गर्न सकिँदैछ कि होइन केही त्यसले एउटा चाहिँ फर्स्ट इम्प्रेसन पार्छ हजुर सांस्कृतिक हेर्न आएको मान्छे भोलि उद्योगी बन्न सक्छ सांस्कृतिक कार्यक्रम हेर्न आएको मान्छे भोलि चाहिँ त्यो आफ्नो त्यो देखेर त्यो प्रदर्शनलाई हेरेर उहाँ चाहिँ भोलि एउटा उद्योगी बन्न सक्नुहुन्छ त्यो छ त्यसरी चाहिँ सबैले हेर्नुपर्ने तर किन्न बाध्यकारी नहुने हजुर जस्तो अब प्रदर्शनीभित्रका विभिन्न पाटाहरू छन् तपाईँहरूले विभिन्न खालका गोष्ठीहरू सेमिनारहरू पनि गर्ने भनेर यसअघि भन्नुभएको छ पर्यटन महोत्सव पनि भनिया छ कृषि पनि भनिया छ प्रविधि पनि भनिया छ औद्योगिक प्रदर्शनी पनि भनिया छ यी सबै पाटालाई तपाईँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ प्रदर्शनीभित्र के सेगमेन्टहरू कसरी हुँदैछन् महासचिवको हिसाबले बताइदिनुहोस् यस्तो छ अब एउटा कुरा त के छ भन्छ भने हामी यही बाह्रै गते लगभग हाम्रो टाइम दिनुभएको छ कृषि सम्बन्धी हजुर गोष्ठी हजुर कृषि मन्त्रालयसँग समन्वय गरेर हामी अब यहाँ अहिले चाहिँ एउटा सबभन्दा पहिला कृषि सम्बन्धी चाहिँ गोष्ठी गर्न खोजिरहेका छौँ होइन अब लगभग त्यो 12 गते नै हुन्छ होला त्यसपछि चाहिँ नेपालको अर्थतन्त्रको अवस्थाको बारेमा एउटा गोष्ठी गर्न खोजिरहेका छौँ सम्भवतः अब अहिलेसम्म उहाँले टाइम दिनुभएको छैन गभर्नरसँगै बसेर त्यो गोष्ठी गर्नु पाए हुन्थ्यो भन्ने हाम्रो इन्ट्रेस्ट छ गभर्नर हुनु भएन भने पहिला हाम्रो यहाँ योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो प्रकाश श्रेष्ठ उहाँसँग भए पनि बसेर नेपालको अर्थतन्त्रको बारेमा यो अर्थतन्त्रले उद्योगीलाई पारेको प्रभावको बारेमा हामी चाहिँ छलफल गोष्ठी गर्ने चाहिँ सोचमा छौँ लगभग यो 12 गतेपछि गोष्ठीहरू सुरु हुन्छन् अझै मेरो चाहिँ सोच के छ भने म आफू पनि एउटा युवा अवस्थाबाट युवैमा उद्योग सुरु गरेको र अब भनौँ न अहिले अब 40 नकाटेर त युवै भन्नु पऱ्यो होइन अब युवाहरूलाई राखेर एउटा उद्यमशीलता कसरी गर्ने उद्योगी कसरी बन्ने उद्यमी कसरी बन्ने भनेर त्यो पनि एउटा गोष्ठी राख्नुपर्छ भन्ने चाहिँ सोचका साथ अगाडि बढाएको छौँ हजुर अब अहिले गोष्ठीमा तिनै कुराहरू छन् जस्तो अब पर्यटनको थोरै भन्न छुट्यो पर्यटनमा चाहिँ हामीले के छ भने एउटा नाटा भन्ने लुम्बिनी प्रदेशमा एउटा नाटा भन्ने एउटा संस्था छ त्यो संस्थासँग चाहिँ हामी कोअर्डिनेसन गरेर विभिन्न प्याकेजहरू बनाएको छौँ जस्तै लुम्बिनी तपाईँको रानी महल रेसुङ्गा होइन त्यसपछि गएर बर्दिया तपाईँको यो मुस्ताङका यिनीहरू प्याकेजहरू छन् त्यो हामी चाहिँ एउटा त्यो पर्यटनको एउटा स्थल पनि छ र एउटा चाहिँ हामीले उहाँहरूसँग कोअर्डिनेसन गरेर एउटा हट बेलुन भन्ने चाहिँ त्यो उडाउने खालको त्यो चाहिँ हामीले सोचका साथ अगाडि बढाएको थियौँ त्यसको प्राविधिक समस्या भएर उहाँहरूले त्यसको जिम्मा चाहिँ नाटाले नै लिनुभएको थियो उहाँले त्यो अहिलेसम्म भएन तपाईँको यो उसले एयर के अरे नेपालको त्यो जुन एयर के अरे एयरलाइन्स सम्बन्धी हुँदो रहेछ त्यसलाई चाहिँ स्वीकृतै लिनुपर्ने रहेछ अनि त्यो चाहिँ स्वीकृत त्यो प्रक्रिया चाहिँ पुर्याउन सकिएन भन्नुभयो र अहिले चाहिँ कस्तो भने हेलिकप्टरको प्याकेज पनि बन्दैछ बनिरहेछ उहाँले बुक गर्दै हुन्छ यदि मान्छे चाहिँ हेलिकप्टर आएर त्यो प्याकेज चलाउने खालको कन्डिसन भएर को हिसाबले चाहिँ मान्छेहरू त्यहाँ नाम टिपाउनु भयो भने उहाँले हेलिकप्टर पनि मगाएर हाम्रै संयुक्तमा हेलिकप्टरमा घुमाउने पनि चाहिँ एउटा सोचको साथ अगाडि बढेका छौँ अब पर्यटनमा चाहिँ अहिले हामीले चाहिँ गरेको त्यही नै छ जस्तो पर्यटनको क्षेत्रमा तपाईँले भने जस्तो केही प्याकेजहरू तयार गरेका छौँ लुम्बिनी प्रदेशका विभिन्न क्षेत्रमा पुगे तत्कालका लागि हजुर त्यो मेला प्रदर्शनी हेर्न आउने जस्तो मानौँ एउटा उदाहरण देवीनगरबाट एउटा मान्छे एउटा परिवार बोकेर प्रदर्शनी पुग्यो दिनभरि घुम्यो ऊ चाहिँ अब त्यो परिवार लिएर लुम्बिनी प्रदेशका विभिन्न क्षेत्रमा जाने
अवस्था कति को देख्नुहुन्छ तपाईं अथवा तपाईं आफैले पनि तपाईं कतिपय प्रदर्शनीमा तपाईं आफै पनि पुग्नुहुन्छ त्यो सोच मान्छेको अहिले भइसक्यो देख्नुहुन्छ तपाईं जस्तो मेला प्रदर्शनी हेर्न त बुटवलका मान्छे छिमेकका मान्छेहरू मात्रै आउँछन् तपाईंको प्रदर्शनी हेर्न काठमाडौँबाट मान्छे त आउँदैन पक्का पनि आउँदैन छिटफुट एक दुई जना अब काम परिस्थितिले आउने कुरा बेग्लै भयो तर बुटवलमा प्रदर्शनी चल्या छ भनेर बर्दियाबाट मान्छे आउँछ कि आउँदैन अनि तपाईको त्यो टुर प्याकेज छ नि त्यो त्यसमा चाहिँ कतिको सहभागिता हुन्छ होला मान्छेको यसो सर एउटा कुरा यो तपाईको कुरामा चाहिँ केही हदसम्म म पनि सहमत छु हैन अब जस्तै प्रदर्शनी गएको मान्छे त्यो प्याकेजमा कतिको इन्ट्रेस्ट होला भन्ने कुरा चाहिँ तपाईको कुरा पनि इन्ट्रेस्ट र इन्भोल्भ पनि इन्ट्रेस्ट र इन्भोल्भ कतिको होला भन्ने कुरामा त्यो एउटा कुरा के हो भन्नुहुन्छ भने यो प्याकेजले के गर्छ भन्नुहुन्छ भने हाम्रा चाहिँ घुम्ने स्थलहरू कति रहेछन् त्यो पनि त मान्छेले बुझ्छ नि त प्रदर्शनी आएर त्यो प्याकेजहरू हेर्दै गर्दा हामी चाहिँ घुम्ने लुम्बिनी प्रदेशमा हाम्रो घुम्ने चाहिँ क्षेत्रहरू भिजिट गर्नुपर्ने क्षेत्रहरू कति रहेछन् त भने त्यो त एउटा एटलिस्ट त्यो त जानकारी पाउँछ हैन भोलि चाहिँ त्यो सम्पर्कबाट त्यही सम्पर्कबाट उसले ती चाहिँ ठाउँहरू भिजिट गर्न सक्छ यो प्रदर्शन हाम्रो प्रदर्शनीको पिरियडमा नभेट्ला त्यही मैले तपाईँलाई अघि एउटा कुरा के भने भने रूपन्देही उद्योग सङ्घले प्रदर्शनी गर्दै गर्दा त्यो आज यो 7 देखि 19 गतेको दिनलाई टार्गेट गरेर गर्दैन यसले त्यो 7 र 19 गतेको चिजले वर्षौँसम्म त्यसलाई चाहिँ प्रमोट गरिरहेको होस् यो सूचनामूलक मान्छेले चाहिँ सूचित त भयो नि त बर्दिया अनि बर्दियाको बारेमा त्यहाँ बसेर बर्दियामा के हुन्छ छलफल गर्नु पाउँछ नि पर्यटनको हाम्रो एउटा स्थलै छ होइन त्यहाँ बसेर चाहिँ छलफल गर्नु पाउँछ बर्दियाको बारेमा त्यहाँबाट जानकारी पाउँछ त्यो इन्ट्रेस्ट लाग्यो भने त्यो बर्दिया त्यो दिन नजाला तर चाहिँ 18 र 19 पछि त जान सक्छ नि त जे अब प्रदर्शनीमा सहभागी हुने मान्छेले नलेज भए पनि गेन गर्छन् र यसले पछि उनीहरूलाई आफ्नो परिवारलाई घुमाउन सक्छन् घुम्ने ठाउँ फेटला फार्न सक्छन् सम्पर्क हुन सक्छ भन्ने तपाईँको कुरा केही न केही फाइदा हुन्छ भन्ने कुरा होइन अब हामीले विगतका प्रदर्शनी हेऱ्यौँ एकदमै उपभोक्ताको दर्शकको चाप हुन्थ्यो यसपटक मौसम अलिअलि तातै छ त्यति धेरै चिसो छैन होइन बुटवलको प्रदर्शनीसँग मौसमको पनि साइन जोडिन्छ कहिलेकाहीँ जहिले प्रदर्शनी सुरु हुन्छ त्यही दिनबाट हुस्सु कुहिरो बुटवलमा चिसो बढी सुरु हुने यसपटकको मेलामा मौसमले तपाईँहरूलाई कतिको साथ दिएछ अब यस्तो छ मौसमले अब 7 गते त जुन दिन उद्घाटन गर्ने त अब राम्रै गरेका थियो होइन हजुर उद्घाटन गर्ने दिन त मौसम लगभग 12:30-1 बजेसम्म खुलेथेन अब नखुलेको अवस्था थियो मौसम नखुलेर अतिथि पनि आउन सक्नु भएन त्यसपछि गएर चाहिँ के हो भन्दा मौसम नखोलेर हाम्रो विशिष्ट अतिथि नै आउनु भएन होइन प्लेनै त्यस दिन चले के अरे उड्दै उडेन तर त्यसपछि चाहिँ मौसम खुल्यो खुलेर अब यो अहिले चाहिँ अलिक बढी चाहिँ तातिरहेछ गर्मी बढी भएको छ यस्तो अवस्थामा अलिक कम चाहिँ हुन्छ किनभने चिसोमा जस्तो मान्छे किन अहिले मान्छे जकेट लगाएर आउँछ घरबाट हिँड्दा अलिअलि चिसो हुन्छ जकेट लगाएर आउँछ त्यहाँ आउँदा गर्मी भएर जकेट कहाँ फाल्ने भन्ने कन्डिसन छ यस्तोमा चाहिँ केही चाहिँ प्रतिकूल त हुन्छ तर चाहिँ त्यस्तो चाहिँ मौसमीले एकदमै ड्रास्टिकल्ली चेन्ज हुने चाहिँ ड्रास्टिकल्ली इफेक्ट गर्ने चाहिँ हुँदैन त्यो मान्छे किनभने आइरहेछ हिजोको फ्लोले पनि देखिन्छ त्यत्रो गर्मीमा पनि मान्छे चाहिँ आउनमा कमी थिएन आज पनि छुट्टी छ आज पनि पक्कै अब मान्छेको फ्लो राम्रै हुन्छ भन्ने लाग्छ मलाई जस्तो अब तपाईँहरू महोत्सव आयोजकहरूले शनिबारलाई बढी टार्गेट गर्नुहुन्छ अथवा सार्वजनिक विधाहरूलाई बढी टार्गेट गर्नुहुन्छ अब अन्य दिन पनि सामान्य हिसाबले सांस्कृतिक कार्यक्रममा चाहिँ भिडभाडै देखिन्छ देख्नलाई होइन कलाकारहरूको प्रस्तुतिमा पनि भर पर्ने कुरा भयो तपाईँहरूले टिकट खरिदका लागि कस्तो खालको व्यवस्था बनाइराख्नु भएको छ विगतका प्रदर्शनीहरूमा हामीले चोक चोकमा अथवा विभिन्न पसलहरूमा पनि टिकट खरिद गर्न सहजै सक्थ्यौँ तपाईँहरूले प्रविधि मेला पनि भनिराख्नु भएको छ महोत्सव पनि भनिराख्नु भएको छ प्रविधिलाई कतिको ध्यान दिनुभएको छ कोही मान्छेले आफ्नै मोबाइलबाट टिकट काट्न सक्ने परिस्थिति तपाईँले किन सिर्जना गर्न सक्नु भएन यसमा अब यो एकदमै राम्रो अहिलेको यस्तो चाहिँ लेटेस्ट टाइम होइन जस्तै टेक्नोलोजीमा यत्रो डेभलप भएको टाइममा हामीले त्यो सोच नगरेका चाहिँ होइन हजुर अब एउटा कुरा के छ भने रूपन्देही उद्योग सङ्घले एउटा इतिहास कायम गरेको के छ भने प्रदर्शनी आइडल होइन रूपन्देही उद्योग सङ्घले नै सुरुवात गरेको आज त अब धेरै हरेक चाहिँ मेला महोत्सवमा त्यो प्रदर्शनी आइडल
मेला आइडल नरहेको चाहिँ छैन, हरेकले गरिराछन्। तर त्यसको सुरुवात प्रदर्शनी आइडलको सुरुवात गरेको रूपन्देव दुसाङले हो। धेरै कलाकार उत्पादन पनि गरेका छ, अहिले राष्ट्रिय स्तरमा पनि पहिचान बनाइसकेका छन्। तपाईको उपभोक्तालाई उपभोग गर्ने वस्तु सँगसँगै कलाकार पनि उत्पादन रूपन्देव दुसाङले केही चाहिँ उसको पनि देन छ, उद्योग सङ्घको पनि देन छ। 64 सालबाट तपाईको प्रदर्शनी आइडल सुरुवात गरिसकेपछि त्यो प्रदर्शनी आइडलमा सिस्टम चाहिँ त्यो भोटिङ छ, त्यो टिकटको भोटिङको सिस्टम हामीले चाहिँ त्यसलाई के गरी मिलाउन सकिन्छ कि भनेर हामीले धेरै प्रयास गऱ्यौँ। तर के हुन्छ भने त्यसमा प्रत्येक दिन चाहिँ एउटा एउटा आउट हुने भएको भएर त्यो सफ्टवेयरै बनाउन 6 महिना लाग्दो रहेछ। हामीले बनाउन नखोजेको होइन, सोच नभएको होइन, हामी चाहिँ अब यो टिकट त तपाईँको मोबाइलबाट टिकट काट्ने सिस्टम सबै गर्नुपर्छ भन्दै गर्दा त्यो भोटिङ गर्न चाहिँ नमिल्ने हो। ओके, भोटिङ गर्न नमिल्ने भइसकेपछि हामीले त्यसलाई चाहिँ चेन्ज गर्न सकेनौँ। ए, त्यतातिर अप्ठ्यारो पऱ्यो, अप्ठ्यारो पऱ्यो, नत्र हाम्रो सोच नभएको चाहिँ होइन। हामी त अब तपाईँले कति राम्रो कुरा निकाल्नुभयो, जस्तो आइडल हुँदाखेरि भोटिङ गर्नुपर्ने परिस्थिति छ, एकतरी त टिकट काटेर गेटभित्र छिर्दा छिर्दै आफ्नो टिकट तानातान खोसाखोस अवस्था छ, त्यसले चाहिँ अब खास गाउने मान्छे अथवा त्यहाँभित्र जो आफ्नो क्षमतामा छ नि, क्षमता भएको मान्छे पछाडि पर्ने अथवा आफ्ना मान्छेले गेटमा छिर्दा छिर्दै सबैका टिकट खोसेर अनि भोटिङ गरिदिने एक्लै मान्छेले, एउटै मान्छेले, त्यो हुँदाखेरि खास क्षमता भएको मान्छे चाहिँ भोटका आधारमा पछि पर्ने अवस्था देखिन्छ नि। यसले चाहिँ क्षमता भएको मान्छे अगाडि नबढ्ने अथवा पैसा भएको मान्छेले टन्नै टिकट किनेर सर्लक्क भोट गरिदिने परिस्थिति, त्यो चाहिँ यस्तो छ, अप्ठ्यारो छैन। जजको आधारमा एकातर्फ छ, अर्कोतर्फ भोट। अब भोटको आधारमा त्यो केही चाहिँ केही पर्सेन्ट त त्यो हुन्छ होइन, तपाईँले भनेको जस्तो पनि त्यसलाई चाहिँ हामी धेरै कन्ट्रोल गर्ने। हिजै पनि हामीले चाहिँ त्यो गेटमा त्यस्तो भइरहेको छ, हामी त्यो सारा चाहिँ त्यो हटायौँ र हामीले चाहिँ के चाहिँ उसलाई टिकट होल्डरहरूलाई जसले टिकट लिएर आउनुहुन्छ उहाँहरूलाई के पनि भनिरहेका छौँ भने तपाईँले चाहिँ जुन टिकट हातमा समात्दै गर्नुहुन्छ तपाईँले त्यो कार्यक्रम हेर्नुहोस्, तपाईँलाई चाहिँ चित्त बुझेको मान्छेलाई तपाईँले भोटिङ गर्नुहोस् हजुर भनेर भनिरहेको छौँ र त्यो टिकट खोज्ने परिवर्तनलाई पनि निरुत्साहित गर्दै गइरहेका छौँ। अब हामी अन्त्यमा पनि छौँ महासचिवज्यू, तपाईँ सदस्य सचिव पनि हुनुहुन्छ महोत्सवको। अब यो मेलाको एउटा उद्देश्य तपाईँहरूले बोकिराख्नु भएको छ, यस पछाडिका आउटपुटहरू के हुन सक्छन्? तपाईँहरूले खर्च व्यवस्थापन सहभागिता त्यहाँ चाहिँ तपाईँहरूका प्रविधि कृषि पर्यटन औद्योगिक क्षेत्र सबैलाई समेट्नु भएको छ, यो प्रदर्शन सकिए पछाडि यसले कस्तो खालको गति लिन्छ? तपाईँले अघि एउटा फरक प्रसङ्ग कोट्याइराख्नु भएको छ, यो हामीले 7 र 19 गतेभित्रको मात्रै गतिविधि होइन है, यसले चाहिँ पछि समयसम्मलाई पनि यसले केही न केही प्रभावकारिता देखाउँछ भन्नुभएको छ। यो बुटोलको प्रदर्शनीको प्रभावकारिता कहिलेसम्म कसरी रहन्छ छोटकरी बताइदिनुहोस्। यसको के छ भन्नुहुन्छ भने मैले यो आज हामीले जुन चाहिँ प्रदर्शन गरिरहेका छौँ, कति सामानहरू तपाईँ हामीले प्रयोग गरिरहेका थियौँ त्यो नेपाली हो कि होइन भन्ने हामीलाई नै थाहा थिएन। त्यो यो प्रदर्शनी त्यो चिज यो नेपाली रहेछ, यो नेपाली चिज पनि राम्रो हुँदो रहेछ, हामीले प्रयोग गरिरहेका छौँ तर नेपाली हो भन्ने हामीलाई थाहा छैन भन्ने कुरा चाहिँ उहाँले बुझ्नुहुन्छ एउटा। र अर्को कुरा के छ भने त्यहाँ प्रदर्शनी गर्दै गरेका जति उत्पादनहरू छन् ती उत्पादनहरू चाहिँ नेपालको उत्पादन पनि राम्रो रहेछ भनेर जब मान्छेले प्रयोग गर्ने गर्दै जान्छ, राम्रो रहेछ भनिसकेपछि यसले यसको यसको चाहिँ इफेक्ट धेरै लामो समयसम्म रहन्छ। जहिलेसम्म उहाँहरूले क्वालिटी मेन्टेन गर्दै जानुहुन्छ उद्योगीहरूले, त्यहीसम्म चाहिँ यो रहिरहेको, त्यो कृषिमा भनौँ अथवा पर्यटनमा भनौँ, पर्यटनमा राम्रो प्याकेजहरू बनाएर ठाउँ ठाउँमा मान्छे चाहिँ घुमाउने बसाल्ने सबै व्यवस्था भएपछि मान्छे कन्टिन्यू हुन्छ नि त, त्यो त यो कन्टिन्यू रहिरहेको छ जहिलेसम्म क्वालिटी मेन्टेन गर्नुहुन्छ उद्योगीहरूले। यो सबैको ग्यारेन्टी त हुँदैन, राम्रो चल्यो भनेर उद्योगीले चाहिँ आफ्नो क्वालिटीमा चाहिँ कम गर्नुभयो भने त त्यो चाहिँ भोलि त्यसप्रति उपभोक्ता निरुत्साहित पनि हुनसक्छ। अब यो कार्यक्रम निकै अन्त्यमा छौँ, अन्त्यमा एउटा प्रश्न गरेँ तपाईँलाई, हामीले केही समय अगाडि दाङमा तपाईँहरूले जस्तै प्रदर्शनी आयोजकलाई स्थानीयले उद्योगीले त्यहाँका व्यवसायीले आफैले तपाईँहरू जस्तै उद्योगीले एउटा चाहिँ आयोजकलाई मेला नलगाऊ भनेर स्टल पनि तयार भएको, सबै संरचना तयार गरिसकेको मेला पनि स्थगित भयो। कारण के भन्दा अहिलेको परिस्थिति जटिल छ, मेला महोत्सव गर्दाखेरि यहाँको नेपालको पैसा विदेशिन्छ अथवा भारत जान्छ, विभिन्न तपाईँहरूले त्यहाँ
राखी राख्नु भएको छ, झुलाहरू छन्, पिङ छन्, अब विभिन्न खेलौनाहरू छन्, यी सबै चाहिँ भारतबाट आउँछन् र सबै पैसा भारत जान्छ भने मेला नै स्थगित गर्न तपाईँहरू जस्तै व्यवसायी लाग्नुभयो दाङमा, या त्यो त्यो परिस्थिति पनि हाम्रै प्रदेशभित्र भयो, तर यहाँ तपाईँहरू मेला गरिराख्नु भएको छ, यतातर्फ कति सचेत भइराख्नु भएको छ? अन्त्यमा यति प्रश्नको उत्तर छोरी चाहिँ झुलाको कुरा जोड्नु भयो होइन, जस्तै कस्तो हुन्छ भन्छ भने उहाँ जसले झुला हाम्रोमा राख्नु भएको छ उहाँले नेपालमै कम्पनी दर्ता छ उहाँको, होइन नेपालमै कम्पनी दर्ता भएर भेरकुटी मण्डपमा उहाँको कन्टिन्यू चलिरहेको हुन्छ होइन, तर कस्तो छ हाम्रो चाहिँ कन्सेप्ट चाहिँ यो यो सामान भारतबाट आउने भएको कारणले गर्दा भारत पैसा जान्छ, हाम्रो चाहिँ हरेक चिजमा त भारतमा पैसा गएको छ, हामीले किन त्यो चिज सोध्दैनौँ? हामीले र मेटेरियल ल्यायौँ अथवा मेसिन ल्यायौँ, त्यसरी चाहिँ तपाईँको राष्ट्रियता हुँदैन कि, त्यसलाई राष्ट्रियता भनिन्न। राष्ट्रियता भनेको त के हो भन्दा हामीसँग भएको चिज हुँदाहुँदै पनि बाहिरबाट ल्यायो भने त्यो चाहिँ राष्ट्रियता भएन, देशप्रेमी भएन कि। यो झुलाको केसमा मैले त्यो चाहिँ भन्छु, हेर्नुहोस् है, हामी नेपालीले किन गर्न सकेन त, हामी गर्न सकिरहेछौँ। अब उहाँ भारतबाट अथवा विदेशबाट आएर उहाँले नेपालमा कम्पनी दर्ता गरेर चलाइराख्नु भएको छ, कत्रा कत्रा फ्याक्ट्रीहरू छन् जुन चाहिँ अरू विदेशीले आएर लगानी गरेर गर्नुभएको छ, त्यसको विरोध त गर्न भएन नि त, केही त उहाँले मुनाफा लानुहुन्छ होला, तर नेपालको अर्थतन्त्र चलायमान त भयो नि होइन, चलायमान त भयो नि त, त्यो पैसा चाहिँ तपाईँको मार्केटमा त आयो, एउटा मान्छेबाट अरूसँग धेरै मान्छेसँग सरियो, त्यो अब त्यसलाई चाहिँ त्यसरी लिनुपर्छ भन्छु मैले झुलालाई। अब यो झुलाको कुरा चाहिँ धेरै उठ्छ, र अर्को कुरा के छ भने हाम्रो प्रदर्शनीले मेला जस्तो बजारलाई त्यत्रो ठुलो इफेक्ट गर्दैन, यसले प्रमोट नै गर्छ बजारलाई, मेरो चाहिँ भनाइ चाहिँ महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ, मेलाको सफलताको शुभकामना पनि छ। धन्यवाद। हस् दर्शकहरू, आज हामीले बुद्धराजमा रहेर कुराकानी गऱ्यौँ रूपन्देह उद्योग सङ्घका महासचिव तथा बुटवलको बुटवल मण्डपमा चलिरहेको 15 राष्ट्रिय औद्योगिक कृषि प्रविधि पर्यटन महोत्सवका सदस्य सचिव हरिबहादुर खत्रीसँग। आजका लागि समय सकिएको छ, कपिल गेवाईलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।